हाम्रो बाजेहरुकोबाट पहिरे डाँडामा गाडी रेडी भएर यहाँ मकै सिर हाम्रो राम भाइको काम गरे नि डरो छ, खाइ पनि डरो छ हैन, मान्छे पनि डरो छ है। हाम्रो धान चाहिँ झारिसकियो। अब यसलाई चाहिँ बताउने काम हुन्छ। बताएर चाहिँ यसलाई अब बुरामा लगाएर घर लाने काम हुन्छ यसमा। हाम्रो अहिले चाहिँ खाजा खाने टाइम भइराखेको छ। ज्वाइँले खाजा लिएर आइदिनु भएको छ, एकदमै मिठो पकाएर। हाम्रो राम भाइको काम गरे नि डरो छ, खाइ पनि डरो छ हैन, मान्छे पनि डरो छ है। मान्छे 3 डन हो, नेसनल खेलाडी हो ऊ पनि। अब हाम्रो यो दाई सकेर चाहिँ फेरि बोर्ड हान्ने कार्यक्रम छ हैन। आज खसी बाजी खेल्ने कुरो छ यहाँ। अहिले हाम्रो चाहिँ खाजा खाने टाइम भएको छ। हाम्रो खाजा आइपुग्यो। राम भाइले खाजा लिनुभयो। फाइनली खाजामा पुग्यो हैन। गड्याम खाजा खाइन्छ। यहाँ तल बस्नु हो यता। हाम्रो भेनालाई चाहिँ आजको टोली को छ त? खै ससुरालीहरु बाजी खेल्ने भन्दै छ। हाम्रो राम भाइको काम गरे नि डरो छ, खाइ पनि डरो छ हैन, मान्छे पनि डरो छ है। मान्छे 3 डन हो, नेसनल खेलाडी हो ऊ पनि। अब हाम्रो यो दाई सकेर चाहिँ फेरि बोर्ड हान्ने कार्यक्रम छ हैन। आज खसी बाजी खेल्ने कुरो छ यहाँ। अर्को चिया छ कि छ अर्को पनि पाएको छ यहाँ। अहिले हाम्रो खेतको चाहिँ बिटा सकियो, धान पछार्दैछ। अहिले हामी चाहिँ अर्कै घरमा जाँदैछौँ। हाम्रो धान ल्याउनु पर्ने छ त्यहाँबाट अलिकति गाडी लगेर। हाम्रो गाडी त्यहाँ छ। यो गाडीमा चाहिँ आज धान लोड गरेर लाँदैछौँ हामी। हाम्रो माइला काकाको गाडीमा चाहिँ देबिरेसम्म जाँदैछौँ। धान अलिकति ल्याउनु छ त्यहाँबाट। हाम्रो चाहिँ यता बचाउने काम हुँदैछ। 4-5 जना चाहिँ यता रहेर अरू बाँकी हामी तल जाँदैछौँ। ट्र्याक्टरमा धेरै पहिलाको धारा यो। अहिले घरमै पाइप पुगेर पानी बन्द भएको छ यहाँ। यो चाहिँ देखिएको नौगरे गाउँ हो। यो चाहिँ हाम्रो तुम्याङ टोलको पुच्छार गाउँ ज्यामिरे हो। यो चाहिँ लगभग 2 घर छ यहाँ, अहिले 3 घर जति। यो चाहिँ हाम्रो जिक्री बुढो राजकुमारको भैँसी हो हैन। निकै बलियो बनाएको छ घाँस काटेर। जिक्री बुढो मेहनती छ।
यो हाम्रो गाउँमा चाहिँ मकै यसरी पिसिन्छ जाँतोबाट। हाम्रो बोजू हुनुहुन्छ त्यहाँ। अब हामी चाहिँ यो धानलाई चाहिँ पहिरेसम्म लगेर ट्र्याक्टरमा लाएर लानुपर्ने हुन्छ फिदिमसम्म। यदि कसैले देख्नुभएको छैन भने यो मकै पिस्ने जाँतो हो। बजु के गर्दै हुनुहुन्छ हौ बजु? बाजे खोइ बाजे? ए यो चाहिँ भर्नुपर्ने अहिले कति? ए लु बुवाले भर्दै हुनुहुन्छ। हामी चाहिँ यो अब गाडीमा लाने कुरो छ। अब मैले भारी बोक्नु पर्ने हुन्छ। एक मुरीको नाम्लो छ कि छैन? गाह्रो छ मलाई। तुम्बेको राजकुमार जिक्री बोरोको छोरो हो। के हो नाम तिम्रो? विकल्प तुम्बाको कडा छ केटो। तुम्बेको भाले हो यो चाहिँ। नाम्लो अनि लामो भन्थे। हाम्रो माइला भेना गलेर इस्कुस खाँदै हुनुहुन्छ। सिमल तरुल पनि छ, चिया पनि छ त्यहाँ। अब हामी चाहिँ जान्छौँ। ल बाजे देशंले मान बाती आज उंगलै ब्रो विजेश काकाको घर। सुषमा अनि सरितालाई आज भिडियोमा देख्न पाइयो। के पो उसको नाम त? शिक्षालाई चाहिँ सुषमाले एकदमै कख पढाउँदैछन्। कुन स्कुल पढ्छ? नर्सरी, जोर्सा स्कुल नर्सरीमा पढ्दैछन्। सुषमाको यता हाम्रो सरिताको छोरी, हाम्रो दारा सिंह कान्छा बाजेको घर। यता बोजू हुनुहुन्छ, बोजू सुर्ती खाँदै हुनुहुन्छ। म कान्छा। सरिता नानी बोकेर के गर्दैछन् होइन? ल म लाग्यो भरे हेर्नु है। ल हाम्रो बिटा चाहिँ ऊ माथि देखिएको गोठमा हो। त्यहाँ 3-4 जनाले चाहिँ धान बताउने काम हुँदैछ त्यहाँ। हामी चाहिँ यहाँ तल जेमिरे काइला बाजेकोमा अलिकति धान लिनु थियो र आएको थियौँ। धान लगाइसकेर अब हामी फर्किँदैछौँ। हाम्रो गाडी तलबाट आउँदैछ। म चाहिँ धुलो भएर हिँडेरै आउँदैछु। यो माथिको चाहिँ हाम्रो घर हो। यहाँ माथि घर छ, छेलिएको छ। यो पर देखिएको चाहिँ हाम्रो जेठोको घर हो। हाम्रो गाडी चाहिँ त्यता आउँदैछ होइन। यो चाहिँ हाम्रो घर हो। यो देखिएको ठुलो घर हाम्रो आदित्य दिवस बाजेहरूको, मास्तिरको हाम्रो कुमार काकाहरूको, र माथिको यो हाम्रो माइला काका कान्छा काका डाँडाघर हो। यता घरले चाहिँ घर छेकिएको छ। यहाँ धान चाहिँ भित्र छ, बाहिरबाट पराल छ। धेरै धुलो उडाउँछ र म चाहिँ हिँडेरै जान्छु भने टाढा छैन। भाइ अब स्कुलबाट आउँदैछ। उसले चाहिँ सब्सक्राइबर बढाउने काम गर्छ मेरो साथीहरूलाई भनेर। बाजेले डोरी बुन्दै हुनुहुन्छ। के डोरी कि नाम्लो बाजे?
यो बोरा थोत्रो बोराको चाहिँ धागो निकालेर बुन्दा एकदमै डर हुन्छ यो। यता बोजूले चाहिँ फेरि बाख्राको घाँस लिएर आउँदैन चाहिँ लातो बे आतो अनि गाडी यहीँ छ त किन लुगेको के हो ल भिडियो हुँदैछ भिडियो भरे युट्युबमा हेर्नु किन नै किन गाइस अब हाम्रो चाहिँ अन्तिम चरणमा पुग्यो यो धान लोड गरिसक्यो गाडीमा अब हामी यहाँबाट फिदिम पलटारसम्मको फिदिमसम्म यहाँ पुर्याउनु पर्ने हुन्छ हामीले यो भारी अब फाइनली 3 टन हाम्रो राम बोरोले पनि काम सकेको अवस्था। अब हामी गएर फेरि अर्को बोर्ड भिड्ने प्रतियोगिता छ पुगेर फाइनली अब भ्लग चाहिँ यही अन्त्य हुन्छ हैन। अब हाम्रो काम अन्तिम चरणमा पुग्यो हामी घर जाँदैछौँ फेरि पनि अर्को भिडियोमा यस्तै रमाइलो प्रकारको भिडियो लिएर आउनेछौँ र यसको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला लाइक शेयर पनि गरिदिनु होला। हस् त अर्को भिडियोमा भेटौँला।